नमस्कार। कार्यक्रम हाम्रो स्काउटमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, नेपाल स्काउटका गतिविधि र अबको स्काउटिङ कस्तो हुनुपर्छ र विशेष गरी सङ्घ प्रदेश र स्थानीय तहमा स्काउट संरचना विस्तार हुँदै गर्दाखेरि स्काउटिङ गतिविधिलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यसहित यस कार्यक्रममा हामीले अबको स्काउटिङ कस्तो भन्ने विषयमा केन्द्रित रहँदै विशेष गरी स्थानीय तहका प्रमुखहरूसँग संवाद गर्दै आएका छौँ र लामो समयदेखि हामीले उठाएको यस कार्यक्रममा एउटै विषयवस्तु थियो कि स्थानीय तहमा स्काउट कहिले विस्तार हुन्छ। सङ्घ र प्रदेशमा स्काउट विस्तार भइसकेको अवस्थामा स्थानीय तहमा स्काउट विस्तार कहिले हुन्छ र भइसकेपछि कसरी अगाडि बढ्छ भन्ने विषयमा स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गरिरहेका थियौँ। यही बिचमा सुखद समाचार, सुखद खबर र हामीले उठाएको विषयवस्तु र बारम्बार सोधिएको प्रश्न स्थानीय तहमा स्काउट कहिले गठन हुन्छ भन्ने कुराको जवाब हामीले पाएका छौँ। हो, नेपाल स्काउटको केन्द्रीय कार्यालयले देशका 753वटै स्थानीय तहमा स्काउटको संरचना विस्तार गरेको छ। अर्थात् अब सङ्घ प्रदेश र स्थानीय तहमा स्काउटका तटस्थ समितिहरू गठन भएका छन्। अर्थात् अब स्काउट एक हिसाबले सबै ठाउँमा आफ्नो संरचना विस्तार गरिसकेपछि अब स्काउट निर्वाचनमा या चुनावमा जानका लागि कुनै पनि समस्या छैन र सम्भवतः चुनावको मिति पनि चाँडै नै घोषणा हुन सक्छ। किनभने अहिले कोरोनाको कहर छ र कोरोनाको कहर अलिकति कम भइसकेपछि यो प्रक्रिया पनि अगाडि बढ्ने हामीले सूचना पाएका छौँ। आज स्थानीय तहमा गठन भइसकेपछि स्काउट अब कसरी अगाडि बढ्छ, 753वटा स्थानीय तहमा स्काउट गठन हुँदै गर्दाखेरि के छन्, यसभित्र रहेका अन्य विषयवस्तुहरू समग्र सामग्रीसहित स्थानीय तहका संयोजकहरू घोषणा गरेको नेपाल स्काउटले आयोजना गरेको कार्यक्रम र यो विशेष रिपोर्ट सुरुवातमा हेरौँ। नेपाल स्काउटले देशका 753वटै स्थानीय तहमा स्काउट समिति गठन गरेको छ। स्काउटलाई हरेक विद्यालयसम्म पुर्याउने उद्देश्यले नेपाल स्काउटले सबै स्थानीय तहमा कमिटी गठन गरेको हो। नेपाल स्काउटको केन्द्रीय कमिटीले बुधबार औपचारिक कार्यक्रमको आयोजना गर्दै समिति घोषणा गरी संयोजकहरूको नामावली सार्वजनिक गरेको हो। स्थानीय स्काउट समितिमा गाउँपालिकामा 11, नगरपालिकामा 13, उपमहानगरपालिकामा 17 र महानगरपालिकामा 19 सदस्य रहनेछन्। नेपाल स्काउटका संयोजक लोकबहादुर भण्डारीले अब प्रत्येक स्थानीय समितिका पदाधिकारी प्रत्येक विद्यालय पुगेर त्यहाँ अध्ययनरत सबै विद्यार्थीलाई अनिवार्य रूपमा स्काउट सदस्य बनाउने बताए। यस्तै विगतमा सीमित क्षेत्रमा क्रियाशील स्काउटको संरचना अहिले नयाँ राज्य संरचना अनुसार 7वटा प्रदेशमा बनेको र परम्परागत संरचनामा खुम्चिएर रहेको स्काउटले नयाँ संरचनासँगै समयको माग अनुसार गतिशील हुने अवसर पाएको भण्डारीको भनाइ छ। सीमित वर्ग र सङ्ख्यामा रहेको स्काउटिङ नेतृत्व र सङ्गठनलाई गाउँ सम्म हजारौँ युवाहरूको समक्ष पुगेको छ। प्रदेश स्तरीय स्काउट आधारभूत तालिम मार्फत एकै पटक करिब 4000भन्दा बढी युवाहरूलाई स्काउट मास्टरको रूपमा उत्पादन भई प्रत्यक्ष रोजगारसँग जोड्ने कार्य धमाधम चलिरहेको छ। खुम्चिएर रहेको स्काउटको पुरानो जिल्लागत सङ्गठनलाई देशको परिवर्तित सङ्घीय संरचनाका आधारमा 753वटै स्थानीय निकायहरूमा व्यवस्थित रूपमा निर्माण गरिएको छ र देशका 7 प्रदेशहरूमा सक्षम युवाहरूको नेतृत्वमा स्काउट समितिहरू गठन भई प्रदेश कार्यालय सञ्चालनमा आइसकेको छ। अहिले देशभरमा 6000 विद्यालयमा 75000 विद्यार्थी स्काउटमा आबद्ध छन्। अब देशभरका सबै विद्यालयमा स्काउट पुग्ने लक्ष्य केन्द्रले लिएको छ। नेपाल स्काउट ऐन 2055 अनुसार प्रधानमन्त्री नेपाल स्काउटका संरक्षक र माननीय युवा तथा खेलकुद मन्त्री प्रमुख स्काउट हुने व्यवस्था रहेको छ भने प्रदेशमा मुख्यमन्त्री संरक्षक, सामाजिक विकास मन्त्री प्रमुख स्काउट हुने व्यवस्था हुनुका साथै स्थानीय पालिकामा पालिका प्रमुख संरक्षक तथा पालिका उपप्रमुख प्रमुख स्काउट हुने व्यवस्था छ। यसबाट सङ्घ, प्रदेश र स्थानीय सरकारको सहयोगमा नीतिगत रूपमै हरेक विद्यालयमा स्काउट युनिटहरू सञ्चालन हुने र हरेक पालिकामा स्काउट क्रिउ सञ्चालन हुने जानकारी पनि कार्यक्रममा दियो। हो, 753वटा स्थानीय तहमा यति बेला स्काउट विस्तार भएको छ। अब स्थानीय तहका प्रमुख, उपप्रमुखको मातहतमा स्काउट गएको छ। अब स्काउटलाई
कसरी विकास गर्ने, कसरी प्राथमिकतामा राख्ने जुन हामीले यस कार्यक्रममा उठाउँदै आएका थियौँ, सम्भवतः प्रमुख उपप्रमुख जीहरूलाई पनि अब सजिलो हुनेछ र उहाँहरूसँग गरेका संवाद र उहाँहरूले गर्नुभएका प्रतिबद्धता पनि अब व्यवहारमा कार्यान्वयन हुनेछन्। हामी चाहन्छौँ हरेक विद्यालयमा स्काउट पुगोस्, चाहे त्यो निजी होस् चाहे सामुदायिक विद्यालय होस्, हरेक युवामा स्काउट पुगोस्। अर्थात् जो लक्षित वर्ग छ, जो लक्षित उमेर समूह छ, 6 देखि 24-25 वर्षसम्मका उमेर समूहका जो छन्, युवा पुस्ताहरू छन्, बालबालिकाहरू छन्, ती केन्द्रित कार्यक्रममा स्थानीय तहले जोड दिउन्, प्राथमिकतामा राखुन्, स्काउटका कार्यालयहरू बनोस्, स्काउटका तालिम केन्द्रहरू बनुन् र युवाहरूलाई यो अभियानमा अधिकभन्दा अधिक शरिक र सहभागी गराउन सकोस्। हामी चाहन्छौँ स्थानीय तहका प्रमुखहरूले पक्कै पनि अब स्थानीय तहमा आइसकेको हुनाले यसलाई प्राथमिकतामा राख्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। किनकि हामीले धेरै स्थानीय तहका प्रमुखहरूसँग यस कार्यक्रममा कुराकानी गर्दा उहाँहरूले गर्नुभएको प्रतिबद्धता आज सम्झिरहेका छौँ र स्थानीय तहमा स्काउट विस्तार गरेसँगै हामीले नेपाल स्काउटका तदर्थ समितिका संयोजक लोकबहादुर भण्डारीसँग विशेष कुराकानी गरेका छौँ। अबका क्रममा उहाँसँग गरेको संवाद यो हेरौँ। सर स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु हजुर। ऐतिहासिक दिन आज त नेपाली स्काउटमा ऐतिहासिक दिन, जुन सङ्घ प्रदेश हुँदै स्थानीय तहसम्म अब गाउँ गाउँमा नगर नगरमा स्काउट गतिविधि हुनेछ। 2 सालमा तपाईँहरूले जुन विस्तार गर्नुभएको छ त्यसका लागि तपाईँलाई शुभकामना सहित अब बढ्छ कसरी, यो गठनको कुरा मात्र त भएन, अब यसको संरचना विस्तार कसरी हुन्छ, योजना के छ? अब होइन, मेन त तपाईँले अहिले जुन कुरा गर्नुभएको छ, मेन यही संरचनापूर्ण पनि ठुलै हामीले चाहिँ आज के अरे लगभग के अरे 60-70 वर्षको हामीले समयलाई व्यतीत गर्नु परेको छ र वास्तव संरचनालाई अब प्रत्येक गाउँमा हामीले पुर्याउने प्रयत्न लागि अहिले स्थानीय तह मार्फत प्रत्येक 753मा हामी 753 सरकारसँग सहकार्य गर्न पुगेका छौँ। अब सरकार, त्यहाँको स्थानीय सरकारसँग हामी बसेर त्यहाँबाट उहाँहरूसँग सँगसँगै गएर त्यहाँका विद्यालयहरू मार्फत प्रत्येक घर घरमा हामी स्काउटिङ गतिविधिलाई पुर्याउँछौँ र एउटा स्वावलम्बी नागरिक र के अरे क्रियाशील सक्रिय नागरिकको उत्पादन गर्ने कुरामा हाम्रो एकदम 6 वर्षदेखि 25 वर्षसम्मको युवाहरूलाई फोकस गरेर कार्यक्रमहरू गरेर जान्छौँ र त्यसको सुरुवातको क्षण हो यो आज। यो ऐतिहासिक दिन तपाईँले भनिरहँदाखेरि त्यसैको क्षणको रूपमा यसलाई लिनुपर्छ। अब स्थानीय तहसम्म मुलुक जुन संरचनामा छ या मुलुक सङ्घीयतामा छ त्यही व्यवस्था, त्यही परिकल्पना अनुसार हामी पनि हाम्रो संरचनालाई विस्तार गरिसकेका छौँ माथिदेखि तल्लो तहसम्म, होइन? अब जस्तै तपाईँले भन्नुभयो कि प्रत्येक विद्यालयमा 6 वर्षदेखि 24 वर्षसम्मका बालबालिका युवालाई हामी यसमा जोड्छौँ भन्दाखेरि चाहिँ, अनिवार्य गर्छौँ भन्दाखेरि चाहिँ योजना ठ्याक्कै के हो? केन्द्रको योजना के हो? प्रदेशको चाहिँ भूमिका के हो? स्थानीय तहको भूमिका के हो? तपाईँलाई अहिले मैले प्रश्न पारौँ, यो मातहत युवा नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयमा रहे पनि हामी स्काउट एउटा यस्तो संस्था हो जसले युनिफर्म लगाएर बालबालिकाहरूको चाहिँ सर्वाङ्गीण विकासको लागि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ, जस्तो विद्यालय तह होस्, विद्यालय तहमा दिने औपचारिक शिक्षा होस् र अनौपचारिक शिक्षा होस्, त्यसको बिचमा हामीले गर्ने क्रियाकलापहरूलाई हामीले एउटा युवाहरूलाई कसरी परिचालन गर्ने, बालबालिकाहरूलाई कसरी संरक्षित गर्ने र उनीहरूलाई भोलिको सबल र सक्षम नागरिक कसरी उत्पादन गर्ने र सकारात्मक सोच कसरी विकास गर्ने भन्ने कुरामा राज्यले जुन ढङ्गमा सोचेको छ त्यो तहको सबै तहहरूले सोचिरहेको कुरा हो। अब राज्यको यस्तो एउटा संस्था हो, स्वयंसेवी संस्था, जसलाई कुनै पनि भावबाट कुनै पनि मान्छेलाई सहयोग गर्नुपर्छ, एउटा स्वयंसेवी भावबाट उसले जुन खालको कन्ट्रिब्युसन गर्नुपर्छ एउटा व्यक्तिले, त्यो कन्ट्रिब्युसन गर्न जाओस् भन्ने तहमा हामीले सोचको साथ, यदि राज्यले पनि सोचको साथ गएको हुँदाखेरि यही सोचलाई स्थापित गर्नको लागि स्थानीय सरकार र त्यहाँभित्र भएका बालबालिका, त्यहाँ भएका के अरे हाम्रा सम्पूर्ण शिक्षकहरूलाई त्यहाँ मार्फत हामी स्काउटिङ गतिविधिलाई अगाडि बढाउने र त्यो कुरामा बढाउनको लागि अब हामी स्थानीय सरकारलाई घचघराउनको लागि सङ्घीय मामिला मन्त्रालय मार्फत र अनिवार्य स्काउट शिक्षा सञ्चालन गर्नु, विद्यालय कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने नीतिगत तहमा मात्रै होइन, ऐनमै हामीले संशोधनमा हाम्रो दफालाई स्काउटिङ गतिविधिलाई अगाडि बढाउने भनेर लेखिसकेका छ। त्यस कारण अब भनेको विद्यालयलाई स्थानीय तहबाटै सञ्चालन गर्छ, स्थानीय तहबाटै लिएर गएको हुन्छ, स्थानीय तहबाटै अगाडि बढ्ने हुँदाखेरि यो स्थानीय तहलाई समेट्नको लागि र त्यहाँका विद्यालयलाई समेत अगाडि बढाउनको लागि चाहिँ अहिलेको पोलिसीगत रूपमा चाहिँ हामीले काम गरेको र यो अहिले स्थापित मात्रै यसरी तपाईँले देखिँदाखेरि संस्थाहरूलाई हामीले कमिटी मात्रै बनाउने, अब कमिटीले काम गर्ने र त्यहाँबाट आफ्नो क्रियाशीलता अगाडि बढाउने काम गर्छ। सङ्घ र प्रदेशको भन्दा स्थानीय तहको बढी भूमिका रहन्छ। यसमा स्पष्ट छ, सङ्घले आफ्नो हिसाबले कानुन नीति निर्माण
बजेटका कुरा गर्दा प्रदेशले त आफ्नो हिसाबले काम गर्दा तर स्काउटिङ त स्थानीय तह जनजनमा हुने हो नि त, माथिदेखि नै गर्ने, तर भूमिका त्यसको महत्त्वपूर्ण भूमिका रहन्छ। अब त्यो भनेको सम्बन्धित गाउँपालिका, नगरपालिका या महानगरपालिका प्रमुख, उपप्रमुख, विशेष गरी नगर प्रमुख, उपप्रमुखहरूको चाहिँ भूमिका महत्त्वपूर्ण कुरा रहन्छ। आज हामीले 753वटा स्थानीय तहमा स्काउटलाई विस्तार गर्दै गर्दाखेरि उहाँहरूको बुझाइ, उहाँहरूको प्रतिक्रिया, उहाँहरूको सुझाव, उहाँहरूको प्राथमिकतामा कति पर्छ या पर्दैन, यसको समीक्षा आकलन यो गठन गर्दै गर्दा हामीले गरेका थियौँ, गऱ्यौँ होइन। यसमा के हो भने म त तपाईँलाई भन्छु, हामी नीतिगत तहमा हामी केन्द्रबाट क्लियर गरेका छौँ। हामीले सामान्य प्रधानमन्त्री, राष्ट्रपति, सामान्य राष्ट्रपतिज्यूलाई त्यो हामीले यो कुरालाई पोलिसीगत रूपमा हाम्रो मन्त्रालय, हाम्रो मातहतका अरू के अरे शिक्षा मन्त्रालय, के अरे सँगै मामिला मन्त्रालय, अर्थ मन्त्रालय सबै यसमा क्लियर हुँदै आएको छ। अब हामीले चाहिँ मानव संसाधनको विकासको लागि चाहिँ यो के अरे यो कार्यक्रमलाई प्रयोग गर्नुपर्छ, यो कार्यक्रमलाई युज गर्नुपर्छ र आफ्नो स्थापित संस्थालाई पनि प्रयोग गर्नुपर्छ भन्ने मान्यता विकसित भएको कारणले गर्दाखेरि विकसित ढङ्गले यसलाई निर्माण गर्नको लागि, अगाडि बढाउनको लागि यो काम गरिएको छ। र यो कामलाई व्यवस्थित गर्नको लागि, यो कामलाई अब स्काउटलाई जनजनमा पुर्याउनको लागि भनेको तपाईँलाई अब हाम्रो काम के हो भन्दाखेरि केन्द्रको काम भनेको नीति बनाउने, त्यसलाई समन्वय गर्ने काम प्रदेशको, र कार्यान्वयन गर्ने काम भनेको स्थानीय तहको। अब कार्यान्वयन तहमा हामी चाहिँ प्रत्येक बालबालिकामा प्रत्यक्ष रूपमा स्काउट देखिने र त्यहाँ भएका लिडरहरूलाई, त्यहाँ भएका मेयर, उपमेयर या जनप्रतिनिधिहरूलाई मात्रै राजनीतिक पार्टीहरूलाई समेत हामीले कन्भिन्स गर्छौँ, हामीले उहाँहरूलाई यो कुरा बुझाउँछौँ र त्यो बुझाउने हाम्रो चाहिँ अब निकायको रूपमा स्थानीय तह आफै गठन भएको समितिले नै त्यसलाई बुझाउने काम गर्छ र नबुझेका कुराहरूलाई प्रदेश सरकारले बुझाउने प्रयत्न गर्छ। त्यहाँबाट बुझेन हामी पोलिसीगत रूपमा माथिबाट बुझाउँछौँ र हामी यो ढङ्गले जान्छौँ। अब हाम्रा प्रत्येक स्थानीय तहका जनप्रतिनिधिहरू, प्रत्येक स्थानीय तहका लिडरहरू अब चाहिँ नयाँ ढङ्गले जानुहुन्छ। उहाँले कसरी जानुहुन्छ, अब हाम्रा प्रतिनिधिहरू जस्तो स्थानीय तहको प्रमुख मेयर चाहिँ अब त्यहाँको हाम्रो स्थानीय संरक्षक हो, त्यस्तै गरी उपमेयर त्यसको प्रमुख स्काउट हो, त्यहाँ उहाँहरूलाई त्यो कुरा बुझाएर उहाँलाई दीक्षा गरेपछि उहाँहरू स्वतः ढङ्गले स्काउट ड्रेस लगाइसकेपछि स्वतः बालबालिकाप्रति कर्तव्यनिष्ठ भएर अगाडि बढाउने कुरामा उहाँहरू क्रियाशील हुनुहुन्छ। यो ढङ्गले जान्छ। अब जस्तै आज ऐतिहासिक निर्णय गर्दै गर्दाखेरि जुन नामावली सार्वजनिक भएको छ 753वटा स्थानीय तहमा तपाईँले गठन गर्नुभएको छ, अब त्यो नामावलीमा भोलि विरोध नआउला या आफ्ना मान्छे परेनन् भन्ने आधार कि त्यसमा त्यो पारदर्शिता? यसमा चाहिँ कुरा के हो भने तपाईँलाई म एउटा कुरा प्रश्न पार्न चाहन्छु। अहिले हामी स्काउट देशभरिको स्काउटहरूलाई, यसको मास्टरहरूलाई सबैजना पर्ने म स्काउटको कार्य समितिमै हुनुपर्छ भन्ने होइन। त्यहाँ भएको लिडरहरूले जसलाई स्काउटलाई बजाउने र स्काउटलाई त्यहाँनिर स्काउटलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि प्रशासनसँग सहकार्य गर्नको लागि सक्षम लिडरहरूले त्यहाँनिर लिडरसिप लिने हो र उहाँहरूले स्काउटिङ गतिविधिहरू विद्यालय पर्ने हो। सबै विद्यालयको मास्टरमाथि आउने कुरा असम्भव छैन, तर पनि के भने प्रतिस्पर्धाबाट भोलिको दिनमा अहिले हामीले तह समिति गठन गरेको, अब भोलिका दिनमा इलेक्सन हुन्छ, भोलि त्यहाँ क्रियाशीलताको आधारमा उहाँहरू स्थापित भएर आउने काममा तल्लो तहदेखि हुन्छ र आम भनौँ अब देशव्यापी रूपमा चाहिँ हामी प्रतिनिधि छानेर हामी राष्ट्रिय सम्मेलन, प्रदेश सम्मेलन गर्छौँ, स्थानीय सम्मेलन गर्छौँ, उहाँहरू एउटा लिडरसिप छानिने हो। त्यस कारण उहाँहरूले छान्ने लिडरसिपको आधारमा नै अबको हुने हो। त्यस कारण अहिले हामीले तल समिति बनाउने सबै कुरा जित्यौँ भन्ने कुरा होइन। हामीले तल समिति बनाउनुको हाम्रो स्थापित सुरुवात गऱ्यौँ हामीले बिउरोपीमै भन्ने कुराको स्टार्टिङ हो। त्यस कारण यसलाई सबैले सहकार्य गर्ने, यसलाई सहयोग गर्ने र त्यो ढङ्गले अगाडि बढ्ने हो। इच्छा हुनसक्छ मान्छेको बेग्ला इच्छा हुनसक्छ, तर इच्छाको बिचमा पनि सर्वसम्मत कुरा पनि नहुनसक्छ, कहिलेकाहीँ कुनै कुरा टेकेर जानुपर्ने हुनसक्छ। तर हामी के गर्ने बढी मात्रामा सबैको भावना बुझ्दै गरी लिएर जान खोजेका छौँ र 753 नट जोक तपाईँको एउटा सानो कुरा, सिम्पल कुरा पनि होइन। अहिले 753 यहाँ बसेर त्यति सहिलो हाम्रो क्रियाशीलताको आधारमा हामीले 2 वर्षसम्म गरेको भूमिकाको आधारमा हामीले 753 स्थानीय कमिटी बनाएको हो। अब त्यो कमिटीमा बसेर यहाँ बस्न नपाउनु भएको साथीहरूले सहयोग गरेर अब आफू प्रतिस्पर्धाको आधारमा स्थानीय तहमा वा प्रदेशमा या केन्द्रमा आउनेसम्मको क्षमता राख्न पाउनुहुन्छ। यो गतिशीलताको आधारमा उहाँले निर्धारण गर्नु। त्यस कारण यो अहिले विरोध समर्थन भन्ने कुरा भन्दा नि समग्रमा सबैले सरकार केन्द्रीय कार्य समितिले गरेको निर्णय हो, यसलाई अनुसरण गरेर अगाडि बढ्नुपर्छ। यो चेन अफ कमान्ड पनि सङ्गठन पनि हो, यसले चेन अफ कमान्डलाई पालना पनि गर्नुपर्छ। यो ढङ्गले जानुपर्छ भन्ने लाग्छ। जस्तै 753वटा स्थानीय तह गठन गर्दाखेरि तपाईँलाई अन्यथा नमान्नु होला, यो प्रश्न धेरै नागरिकको प्रश्न पनि हुन्छ, धेरै सञ्चारकर्मीहरूको पनि प्रश्न छ कि 753वटा जो स्थानीय तहमा छानिनु भएको छ संयोजकज्यूहरू, उहाँहरू एकअर्कामै परिचित हुनुहुन्न? होइन, यो त तपाईँको सुरुवाती दिनमा त होइन, कुनै म पनि त तपाईँ र मेरो बिचमै चिन्जान थिएन नि त यो चिज। तर अब सुरुवात भयो क्या, अब के भने अब सङ्गठित हुने, तल्लो तहमै सङ्गठित हुने काम गऱ्यौँ क्या हामीले। अब स्थानीय तहमा अब एकअर्कामा परिचय गर्ने, तैँले त हामी स्काउटलाई अगाडि बढाउनुपर्छ, स्काउटको बारेमा बहस गर्ने काम चाहिँ हामीले घरमै गराइदिउँ क्या। हामीले माथि गएर पोलिसीगत बनाउने, मैले स्काउट बनाएको छु, हामी स्काउट यति बनाएँ मैले, अघि तपाईँलाई हामीले भन्यौँ नि हामी 60,000 स्काउट भनिरहेको छौँ नि,
हामी 75,000 स्काउट भनेको छौँ। हामी यो अब गफ दिने होइन, हामी स्थानीय तहमा अनलाइन सिस्टमको आधारमा त्यहाँ बहस गरेर त्यहाँका प्रत्येक बालबालिकालाई स्काउटिङ अभियानमा लगाएर मेम्बरसिप ग्रोथ गर्ने हो। हामी सुशासन त्यहाँबाट कायम गर्ने हो। हामी सचेतन गाउँ गाउँबाट निर्माण गर्ने, अनि मात्रै समाज र मानव संसाधनको विकास हुन्छ भन्ने कुरामा हामी त्यसलाई स्थापित गर्ने काम चाहिँ यो हाम्रो स्वयंसेवी संस्था नेपाली स्काउट जस्तो स्थापित संस्थाले गर्ने हो। जस्तै डक्टर, यो विशेष गरी निर्वाचनको कुरा आउँछ। अब तपाईँहरूलाई एउटा जिम्मेवारी पनि छ, निर्वाचनको जिम्मेवारी पनि छ। त्यही कुरालाई पनि मध्यनजर गर्दै अहिले तपाईँहरू सङ्घ, प्रदेश, स्थानीय तहसम्म आफ्नो गतिविधि स्काउटिङ विस्तारको अभियान थिएकातर्फ छँदैछ। यसको मूल मन्त्र, मूल उद्देश्य होइन, त्यो मर्मलाई कायम राख्दै एउटा प्रक्रियामा पनि तपाईँहरू अगाडि बढ्नु भएको छ। अब धेरैको प्रश्न निर्वाचन कहिले हुन्छ भन्ने कुरा छ। आज यो कुरा भन्न मिल्छ? होइन, भन्न किन नमिल्नु। अब त म तपाईँलाई भन्छु, सङ्गठनले अब बल्ल एउटा चाहिँ ब्लड सर्कुलेसन तलदेखि माथिसम्म हुन पाएको छ। अब चाहिँ अब यसको एउटा मात्रै फोकस भनेको निर्वाचन हो। अब हामी निर्वाचनमा मात्रै फोकस गर्छौँ। हामी निकट भविष्यमा यो अब कोभिडको कारण नभएको भए हामी निर्वाचनको डेटसम्मै फिक्स गर्नेछौँ। अब हामी के गर्छौँ भने सबै अब आफ्नो तल्लो तहदेखि नै 753वटा प्रतिनिधि आएर केन्द्रीय कार्य समितिको चयन हुन्छ। अब आफ्नो प्रदेशभित्र भएका प्रत्येक स्थानीय तहबाट आएर आफ्नो प्रतिनिधि चयन हुन्छ। अब प्रदेश र स्थानीय तहका प्रतिनिधिका आधारमा केन्द्रीय कार्य समिति चयन हुने भएकाले यो व्यापक रूपमा अब चाहिँ केही समयपछि यसको निर्वाचनको मिति पनि घोषणा गरेर अब निर्वाचनतिर हामी केन्द्रीकृत हुन्छौँ। जस्तै कोभिडले आक्रान्त छ मुलुक, अहिले दोस्रो लहरमा हामी छौँ। विद्यालय पठन पाठन जो जोडिएको हाम्रो लक्षित वर्ग छ 6 देखि 24 वर्षको वर्ग छ, त्यो वर्ग आज पहिलो प्रभावित क्षेत्र बनेको छ। र अब त्यही वर्गलाई परिचालन पनि गर्नुपर्ने छ। यो समयमा जुन योभन्दा अघिल्लो वर्ष यस्तै अवस्था हामीले थेक्यौँ, त्यो सामना गऱ्यौँ र त्यहाँ स्काउटको भूमिका एउटा खालको देखिएको थियो। र अहिले पनि एउटा भयावह स्थिति छ छिमेकी मुलुकदेखि लिएर हाम्रै मुलुकमा पनि सरकारले अहिले बन्द गरेको अवस्था छ विभिन्न जिल्लाहरू, प्रभावित जिल्लाहरूमा। अब हाम्रो यो कोभिड विरुद्धको दोस्रो लडाइँ र हाम्रो भूमिका, उपस्थिति कसरी जान्छ? यो महामारीमा राज्यलाई हामीले कसो सहयोग गर्छौँ? अब तपाईँले हेर्नु, सबैभन्दा ठुलो युवाहरूको सङ्गठन भएको एउटा संस्था नेपाली स्काउट भयो। अब त्यसलाई हामी परिचालन गरेर हामी स्वयंसेवी भावना प्रत्येक ठाउँमा हाम्रो अभियानकै रूपमा चाहिँ हामी स्काउटहरू अब इमिडिएट एवारनेस क्रिएट गर्ने, हामीले जे क्षमतालाई भ्याउन सक्छौँ त्यो क्षमताहरू पालिकामा तल्लो तहदेखि हामी माथिल्लो तहसम्म हामीले त्यो ढङ्गले हामी काम गर्ने तयारीमा गरिरहेछौँ र विगत पनि गरिरहेछौँ र अहिले पनि गरिरहेको थियौँ र विगत पनि गरिरहेको थियौँ। अब भोलि पनि गर्छौँ। हामी त्यो काम हामीले अब तल्लो तहसम्म गयो क्या। अब सङ्गठनको स्ट्रक्चरले आफ्नो ठाउँमा स्वयंसेवी भावना कसरी लाने, कसरी हामीले आफ्नो एवारनेस क्रिएट गर्ने, कसरी यो विकृति विसङ्गति यस्ता खालका महामारीहरूबाट बच्ने भन्ने कुराको अभियन्ताका संस्था चाहिँ नेपाली स्काउट हो। अब केन्द्रको भर पर्न परेन, अब आफै गर्न सक्ने भइयो। अब हामी भनेको केन्द्र भनेको नीति हो, के अरे प्रदेश भनेको समन्वय हो, अब कार्यान्वयन भनेको स्थानीय तह। त्यस कारण स्थानीय तहले आफ्नै मुभमेन्ट अगाडि बढाउनुपर्छ र स्थानीय सरकारसँग मिलेर त्यहाँको सम्पूर्ण कुरामा हाम्रो फ्रन्ट लाइनमा हामी देखिनुपर्छ। नेपाली स्काउट त्यो ढङ्गले अगाडि बढ्छ। 6 देखि 24 वर्षका बालबालिकाले अब स्वस्फूर्त रूपमा हिजोको जुन परम्परा सिस्टम थियो नि स्काउटमा आउनका लागि पनि तपाईँको चाहिँ खालको चाहिँ बन्देज जस्तो नबुझाइदिन नचाहने, आह्वान नगर्ने जुन परिपाटी थियो त्यसको अन्त्य भयो। त्यसको अन्त्य पनि भयो, अब सुरुवात पनि भयो क्या तपाईँलाई, सुरुवाती पनि भयो। अब स्काउटलाई घर घरमा पुर्याउनुपर्छ भनेको सुरुवाती यो क्षण हो, यसलाई सुरुवातीको रूपमा लिनुपर्छ। र अब नयाँ ढङ्गले गयो सङ्गठन, नयाँ ढङ्गले युवा र बालबालिकासम्म पुग्यो। अब तिनीहरूलाई बुझ्ने काम हामीलाई अलिक टाइम लाग्ला। हामी यो अलिक कोभिड नलागेको भए हामी अभिमुख तालिम राख्थ्यौँ। हामी स्थानीय तह सबै ठाउँमा पुगेर हामी उहाँहरूलाई अझै एवारनेस क्रिएट गर्ने, उहाँलाई अझै स्काउटी शिक्षाहरू बढी बुझाउने, स्काउटले गर्न खोजेको विश्वव्यापी मान्यता के हो त्यो कुरा उहाँहरूको बिचमा जनजनमा पुर्याउने काम हामी गर्न सक्थ्यौँ। तर हामीलाई केही रोकेको छ। त्यही पनि हामी सञ्चार माध्यम मार्फत, हाम्रा आफ्ना मिडियाहरू मार्फत हामीले ती कुरा बुझाउने प्रयत्न गर्नेछौँ र हामी त्यो ढङ्गले शिक्षा दिने काम गर्नेछौँ। र यो बिचमा यस्तो महामारीमा या कुनै पनि सङ्कट या कुनै पनि विपद आएको बेला मात्रै होइन, अरू समाजमा कुनै पनि सक्रियता देखाउनु पर्ने कुरामा नेपाली स्काउट फ्रन्ट लाइनमा आउँछ। अब सर थोरै हामी अन्त्यतिर पनि छौँ। विशेष गरी यो अन्तर्राष्ट्रिय क्षेत्रसँगको सम्बन्ध पनि हाम्रो पहिल्यैदेखिको छ र बारम्बार नेपाली स्काउटमा हुने, केन्द्र स्काउटमा हुने गतिविधिले गर्दाखेरि आलोचनाको शिकार पनि बनेको छ। त्यसलाई चिर्ने काम तपाईँहरूले कसरी गर्नुभयो, या के गर्नुभयो, या सक्नुभयो या भएन, भएको छ भने के प्रोग्रेस भएको छ सर अन्तर्राष्ट्रिय क्षेत्रसँगको हाम्रो सम्बन्ध? हामीले हेर्नु सबै संस्था हाम्रो यो संस्था चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यताबाट चाहिँ विश्व स्काउटको मूल्य मान्यताबाट स्थापित संस्था हो। यो वाक्स होस् या ओजम होस्, एपिआर लेभलको कुरा गर्नुहुन्छ। हामी विगतमा हामीलाई ब्ल्याक लिस्टेड अर्गनाइजको रूपमा लिएको थियो र छ भने त्यसलाई म धेरै व्याख्या गर्न चाहन्न। तर म के भन्न चाहन्छु भने एज हाम्रो कार्य समिति आएपछि हामीले यो 2 वर्षको बिचमा गरेको काम भनेको एउटा सबैभन्दा महत्त्वपूर्ण काम भनेको एपिआरको लेभलमा
29वटा राष्ट्रहरूमध्ये नेपाल स्काउट एक नम्बर राष्ट्रको रूपमा सुशासनमा देखिएको छ र युवाहरूको के अरे मोबिलाइजेसनमा र के अरे मेम्बरसिप ग्रोथमा एक नम्बर देखिएको छ भने यो हाम्रो सबैभन्दा आजको फर्स्ट र ऐतिहासिक दिनको रूपमा पनि यसलाई लिने गरेका छौँ हामीले। किनभने योबाट हामी विश्वका 29वटा राष्ट्रमध्ये एक हुनु भने पहिलो नम्बरमा हुनु भनेको नेपाल स्काउटको इतिहासमै नयाँ आयामताको रूपमा हो र हामीले यो गरिरहेको सक्रियता पनि हो। हामीले आज नेपाल स्काउटले आफ्नो देशभित्र गरेका जति पनि गतिविधि छन् त्यसको एउटा रिफ्लेक्सन हो त्यो के अरे विश्व स्काउट र एसिया पेसिफिक रिजनको रिजल्ट। तर त्यो कुरा मात्रै हामी सन्तुष्ट छैनौँ। तर हामी के गर्न चाहन्छौँ अहिले तपाईँहरू चाहिँ मैले यो इन्टरभ्यू दिँदा पनि 753 तक सङ्गठन पुग्यो नि त, त्यही हो हाम्रो क्रियाशीलता। हामी त्यहाँ सुशासन दिन चाहन्छौँ, त्यहाँबाट सिकाउन चाहन्छौँ, त्यहाँबाट जनशक्तिलाई हामी चिनाउन चाहन्छौँ र अन्तर्राष्ट्रिय स्तरका जति पनि अहिले प्रोग्रामहरू छन् हामी नेपाल स्काउटलाई बढी मात्रामा तिमीहरूले यो प्रोग्राम चलाइदियो भन्ने लेभलमा आइसकेको छ। युएनले पनि हामीलाई तपाईँहरूको प्रोग्राम यो तपाईँहरूसँग सहकार्य गर्छु भन्ने आएको छ। हिजो हामी त्यो खालको लेभलमा थिएनौँ, अब हामी यो गाउँ गाउँमा पुर्याउँछौँ यसलाई र यस कारणले अन्तर्राष्ट्रिय स्तरमा हामी फेरि पनि स्थापित मात्रै होइन, हामीलाई जहिले पनि अन्तर्राष्ट्रिय सङ्गठनले सम्झिरहनु पर्ने सङ्गठनको रूपमा अगाडि बढाउँछौँ र हामी आफ्नो डिसिप्लिनमा रहनुपर्ने जुन खालको डिसिप्लिन हो हामी सुशासन कायम गर्नुपर्ने, शून्य सहनशीलता, हामी भ्रष्टाचारको बारेमा शून्य सहनशीलता, हामीले ढिला सुस्तीको बारेमा हामी यी सबै कुराबाट मुक्त गराउँछौँ सङ्गठनलाई। हामी नमुना सङ्गठनको रूपमा सरकारी सङ्गठनको रूपमा चाहिँ नमुना सङ्गठनको रूपमा स्थापित हुन चाहन्छौँ। अन्तमा अहिले कोभिडको यो महामारीमा हामी छौँ, राज्य समेत नागरिक सबैजना लागेका छौँ, घरमा बसेका छौँ, बन्द छ 14 जिल्लाहरू विशेष गरी हेर्ने भने के छ अपिल तपाईँको र अहिले यो तथा समिति 753 स्थानीय तमै जाँदै गर्दाखेरि पनि मेसेज के छ? अब म तपाईँको मिडिया मार्फत वास्तवमा दिपकजी तपाईँ आफै पनि स्काउट भएको कारणले तपाईँलाई पनि म आज स्थानीय तमै समितिको संयोजक भएको कारणले तपाईँलाई गोदावरीको संयोजक भएको कारण तपाईँलाई बधाई पनि दिन चाहन्छु र आज जति पनि 753मा रहनुभएका जति साथीहरू हुन्छ सबै समितिलाई म बधाई पनि भन्न चाहन्छु र उहाँहरूलाई पनि इमिडिएट अब यो कोभिडको विरुद्धमा यो जस्तासुकै महामारीको विरुद्धमा तपाईँहरू सङ्गठित ढङ्गले अब छलफल गरेर विषयवस्तुलाई माथि केन्द्रदेखि प्रदेशसँगको समन्वय गरेर इमिडिएट तपाईँहरू आफ्नो ठाउँमा क्रियाशील हुनुहोस् भन्ने अपिल पनि गर्न चाहन्छु र जुनसुकै अवस्था आए पनि सङ्कट आए पनि र जुनसुकै सहयोग गर्नुपर्छ भने नेपाली स्काउट जहिले पनि तयार छ, केन्द्रीय कार्यसमिति जहिले तयार छ। तपाईँले इमिडिएट हामीसँग कुनै पनि कुराको डिमान्ड गर्नुहोस्, हामी त्यो कुरा फुलफिल गर्न तयार छौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र त्यो खालको अभियन्ताको रूपमा तपाईँहरू आजदेखि मुभ हुनुहोस् र नेपालको इतिहासमा नेपाली स्काउटको ऐतिहासिक क्षणको रूपमा पनि यसलाई लिएर तपाईँले आफ्नो कामलाई आफूलाई स्थापित गर्ने, आफू स्थापित लिडरको रूपमा देखिनको लागि, समाजका सामाजिक अभियन्ताको रूपमा देखिनको लागि यहाँलाई आह्वान पनि गर्न चाहन्छु र इमिडिएट तपाईँहरू क्रियाशील हुनुहोस् भन्ने कुरामा तपाईँहरू मार्फत भन्न चाहन्छु। धन्यवाद समयका लागि। धन्यवाद। दर्शक हुनुहुन्थ्यो नेपाल स्काउटका समितिका संयोजक लोकबहादुर भण्डारी र जुन हिसाबले स्काउटले आज एउटा ऐतिहासिक दिन र ऐतिहासिक घडीबाट आफूलाई सफल र त्यो ठाउँमा उभ्याएको छ, अब चुनौती पनि त्यतिकै थपेका छन्। हो, अब स्काउटलाई र स्काउटिङ गतिविधिलाई अगाडि कसरी बढाउँछन् त स्थानीय तहमा गठन भएका समितिहरूले, प्रदेशको भूमिका कस्तो रहन्छ, सङ्घले कस्तो भूमिका खेल्छ भन्ने कुराहरू अझै पनि बाँकी नै छन्। यद्यपि सकारात्मक सुरुवात भएको छ र बारम्बार निर्वाचनको प्रश्न गर्ने जो हुनुहुन्छ यससँग जोडेका व्यक्तित्वहरू उहाँहरूलाई पनि अब त्यो प्रश्न गर्नु नपर्ला जस्तो लाग्छ मलाई, किनकि अब सङ्घ प्रदेश र स्थानीय तह हुँदै स्काउटले आफ्नो संरचनालाई विस्तार गरेको छ र अबको ध्यान भनेको संयोजकले भने जस्तै निर्वाचनमै पहिलो ध्यान केन्द्रित भएको हुनाले निर्वाचन सँगसँगै स्काउटिङलाई पनि अगाडि बढाउने कुरामा नेपाल स्काउट लागेको छ र हामी नेपाल स्काउटको यो ऐतिहासिक निर्णय, ऐतिहासिक कार्यलाई पक्कै पनि यो एउटा हरेक 6 वर्षदेखि 24 वर्षसम्म उमेरका बालबालिका, अभिभावक, शिक्षा क्षेत्रमा लागेका व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू र स्थानीय तहहरूले पनि गम्भीरतापूर्वक लिएर आफ्नो आफ्नो क्षेत्रमा स्काउटले गरेको यो निर्णयलाई स्वागत गर्दै स्काउटिङ विकासका लागि र स्काउटिङ अनिवार्यताका लागि महत्त्वपूर्ण भूमिका खेलुन् हाम्रो चाहना, अपेक्षा बस यतिका लागि हो। स्काउटका संयोजक भण्डारी भनिरहेका छन् अब सीमित क्षेत्रमा, सीमित दायरामा खुम्चिएको स्काउट अब विस्तार हुनेछ र अब लक्षित वर्गसम्म स्काउट पुग्नेछ। अब विगतको जस्तो स्काउट हुने छैनन्, जसलाई यो अभियानमा सरिक हुन मन छ, अर्थात् जो लक्षित वर्ग, लक्षित समूह छ उनीहरू स्वस्फूर्त रूपमा यस अभियानमा सहभागी हुन सक्नेछन्। पक्कै पनि सराहनीय काम हो। मुलुक संहितामा गएसँगै स्काउट कहिले जान्छ त स्थानीय तहसम्म भन्ने प्रश्नको जवाब हामी सबैले पाएका छौँ। आशा गरौँ अब सङ्घ, प्रदेश र स्थानीय तहले आफ्ना स्काउटका गतिविधिलाई चुस्त दुरुस्त र सम्बन्धित या लक्षित वर्गसम्म पुर्याउनेछन् र स्काउटको जुन सिद्धान्त छ त्यो कार्यान्वयन हुनेछ र नेपाल स्काउट
अब स्थानीय तहमा गएसँगै सङ्घ प्रदेश र स्थानीय तहले पूर्णता पाएसँगै चुनाव कहिले हुन्छ भन्ने प्रश्नको जवाब पनि छिट्टै घोषणा हुने नेपाल स्काउटले जनाएको छ। हवस् त आजका लागि कार्यक्रम हाम्रो स्काउट यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।